विशेष गरी यो फेसबुकबाट सुनिरहनुभएका मित्र र पछि युट्युबमा वचनलाई सुन्नुहुने मित्रलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। आज हामी लुकाको 8 अध्यायमा प्रवेश गर्दैछौँ। लुका 8को 1बाट लिएर 15सम्म हामी हेर्ने प्रयास गर्नेछौँ। मत्तीको सुसमाचारको 13 अध्यायमा यो सम्बन्ध राख्ने खण्ड हो, तरै पनि लुकाले आफ्नै किसिमले यसलाई प्रस्तुत गर्नुभएको छ र यसको शीर्षक मैले राखेको छु, सेवा गर्ने हृदयमा परमेश्वरको वचनको शक्ति। परमेश्वरलाई विश्वास गर्ने हृदयमा परमेश्वरको वचनको शक्ति गजबको छ, अपार छ। त्यसलाई हामी आज यो खण्डबाट हेर्ने प्रयास गर्नेछौँ। आउनुहोस् हामी 1बाट पढ्दै जाउँ। त्यसपछि उहाँ सहर सहर र गाउँ गाउँ हुँदो प्रचार गर्दै र परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै भ्रमण गर्न लाग्नुभयो। यहाँनिर एकछिन घोरिनु पर्नेछ। परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै भ्रमण गर्न लाग्नुभयो। हामी कहिलेकाहीँ सुसमाचार सुनाउने मात्र कुरा गर्दछौँ र हामीले सुसमाचार मात्र सुनाउँछौँ र त्यसपछि विश्वास गर्दाखेरि पनि सुसमाचारमा विश्वास गरेको पक्षलाई जोड दिन्छौँ। तर यहाँनिर हामीले याद गर्नुपर्ने कुरा के छ भने यो सुसमाचार कहाँको सुसमाचार हो त? कस्तो सुसमाचार हो? रोमी समयमा अथवा यीशु प्रभुको पालामा जब सुसमाचार सुनाइन्थ्यो, त्यो कस्तो कन्टेक्स्टमा, पृष्ठभूमिमा सुनाइन्थ्यो भने मानिलिउँ सम्राट अथवा राजा अथवा सेनापति युद्ध गर्न गएको छ अनि विदेशी भूमिमा युद्ध जितेर फर्क्यो अनि जितिसकेपछि त्यहाँका मानिसहरूलाई दास बनाएर ल्याउने चलन थियो। राजाहरूलाई कैदी बनाएर राजधानीमा प्रवेश गराएर राजाको सामनेमा अथवा सम्राटको सामनेमा, जनताको सामनेमा प्रस्तुत गरिन्थ्यो आफ्नो विजयलाई। अनि जब कप्तानले अथवा सेनापति होस् या कुनै पनि युद्ध जितेर फर्केर आउँदाखेरि उतापट्टि स्टेडियममा अथवा समारोहमा राजा सम्राट बसेका छन् भने जब त्यो युद्ध जितेर आएको सेनापतिले आफ्ना कैदीहरूलाई राजाको सामनेमा प्रस्तुत गर्नको लागि आउँदछ, त्योभन्दा अगाडि समाचार वाहकहरू आउँदथे। सुसमाचार, शुभ समाचार, शुभ समाचार भन्दै कराउँदै राजाको सामनेमा आएर भन्थे कि सेनापति आफ्नो युद्धको विजयपछि त्यो विजयको यात्रामा आउँदै हुनुहुन्छ, सहरमा प्रवेश गर्दै हुनुहुन्छ, फलानु देशमा उनले राज्य जितेका छन् र त्यहाँको राजालाई कैदी बनाएर यहाँ ल्याउँदैछन् भन्ने कुरा, त्यसलाई सुसमाचार भनिन्छ। त्यो बेलामा शुभ समाचार। कस्तो समाचार? हाम्रो सेनाले, हाम्रो सेनापतिले, हाम्रो राजाले दुश्मनमाथि विजय हासिल गरेर आज विजयको यात्रामा आउँदै हुनुहुन्छ। र नभन्दै त्यसपछि यदि त्यहाँ सेनापति मात्रै थियो भनेदेखि सेनापतिले युद्धमा पराजित भएको राजालाई आफ्नो सम्राटको सामनेमा प्रस्तुत गर्दथ्यो र त्यति बेलामा राजाले दण्ड सुनाउनु पर्थ्यो। त्यो राजालाई कैदमा राख्ने कि अथवा मृत्युदण्ड दिने। त्यस्तो कन्टेक्स्टमा हामीले सुसमाचारलाई बुझ्नुपर्नेछ। त्यसै कारण लुकाले के भन्छ? परमेश्वरको राज्यको सुसमाचार। सुसमाचार के को भन्दाखेरि येशू ख्रीष्ट परमेश्वरको राज्यको राजा हुनुहुन्छ। उहाँले शैतानिक राज्यमाथि अब पूर्ण विजय प्राप्त गर्नुभएको छ। सुसमाचारको अर्थ हो येशू राजा हुनुहुन्छ, हामी उहाँको राज्यका सन्तान नागरिकहरू हौँ र शैतानिक शक्ति, शैतानको राज्य यो संसारमा अझै पनि कता कता हामी शैतानिक राज्य देख्छौँ, तर त्यो सिद्धियो, येशू विजयी हुनुभएको छ। त त्यसकारण तपाईँ र मैले विश्वास गरेको सुसमाचार चाहिँ परमेश्वरको राज्य। जुन दिन येशू ख्रीष्टले आफ्नो वचन प्रचार गर्न थाले उहाँले भन्नुभएको छ, पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिकै आएको छ। र त्यसपछि उहाँले त्यो सुसमाचारलाई हाम्रो हातमा दिनुभएको छ र हामीले पनि गएर सारा संसारमा सुसमाचार प्रचार गर्नुको मतलब येशू ख्रीष्ट शरीरमा आउनुभयो, परमेश्वर मानिस हुनुभयो, कल्वरी क्रुसमा हाम्रो लागि मर्नुभयो
तेस्रो दिनमा बौरी उठ्नुभयो र आज उहाँ पिताको दाहिने हातमा हाम्रो लागि अन्तर्विन्ती गर्न बस्नुभएको छ र उहाँ फेरि फर्केर आउनुहुनेछ र यस संसारमा आफ्नो राज्य पूर्ण रूपले स्थापित गर्नुहुनेछ। कहिलेकाहीँ हामी चाहिँ सुसमाचार भन्ने बित्तिकै स्वर्ग जाने टिकटको रूपमा मात्र विचार गर्छौँ, होइन। येशू प्रभु यसै पृथ्वीमा राज्य गर्न आउँदै हुनुहुन्छ, तर त्यो राज्य गर्नको लागि चाहिने सबै कुराहरू अग्रिम सुसमाचार हामीलाई सुनाइसक्नु भएको छ, अथवा उहाँ पहिलोचोटि आएर हामीलाई हाम्रा पापबाट मुक्ति दिइसक्नु भएको छ, उहाँको राज्यका हकदार बनाइसक्नु भएको छ। अब पूर्ण रूपले यसै पृथ्वीमा परमेश्वरको राज्य आउनेछ, अहिले पनि आइसकेको छ। हाम्रो कर्तव्य, ईसाईको कर्तव्य चाहिँ त्यो राज्यलाई यहाँ बिस्तारै अगाडि बढाउँदै लैजानु हो। त यो उहाँ परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै विभिन्न स्थानमा जानुहुन्छ। 2 पदबाट हेरौँ। कतिपय स्त्रीहरू पनि उहाँको साथमा थिए जो दुष्ट आत्मा र रोगहरूबाट निको भएका थिए। तिनीहरू थिए मग्दलिनी भन्ने मरियम, जसबाट 7वटा भूत निस्केका थिए, हेरोदका कारिन्दा खुजासकी पत्नी योअन्ना र सुसन्ना। यिनीहरू र अरूहरूले आफ्नो धनले उहाँको सेवा गर्दथे। अब यो परमेश्वरको राज्यको सुसमाचारमा लक्षणहरू देखा परे। हामीले हिजो अस्तिबाट हेर्दै आएका छौँ, येशू प्रभुले रोगबाट ग्रसित भएकालाई निको पार्नुहुन्छ, त्यसपछि भूतात्मा लागेकाहरूलाई पनि छुटकारा दिनुहुन्छ। र मैले आफ्नो विचार व्यक्त गर्दै आएको छु कि येशू प्रभु तपाईहरु मेरो शरीरलाई पनि वास्ता गर्नुहुन्छ। यो परमेश्वरको राज्यको सुसमाचार खाली तपाईहरु मलाई यो पृथ्वीबाट टिपेर स्वर्ग लानुको लागि नभएर यसै पृथ्वीमा बाँचुन्जेल तपाईहरु मेरो भौतिक जीवन पनि त्यो राज्यमा परिणत भएको छ। तपाईहरु मेरो शरीर पनि अब परमेश्वरको राज्यको एउटा अभिन्न अंग भएको छ। यो शरीर पवित्र आत्माको मन्दिर भएको छ। यो शरीर अब हाम्रो नभएर परमेश्वरको एउटा माध्यम बनेको छ त्यो राज्य विस्तार गर्ने। त्यसै कारण तपाईहरु मेरो शरीरमा लागेका रोग व्याधिबाट येशू प्रभु हामीलाई चंगाई दिन चाहनुहुन्छ भने यो शरीरलाई नियन्त्रण गर्ने मगज छ। अनि दुष्ट आत्मा, अशुद्ध आत्मा, भूतात्मा जब मानिसलाई लाग्दछ त्यसले मगजमा गडबडी ल्याइदिन्छ। शरीर ठीक हुन्छ, दुष्ट आत्मा लागेको मान्छेको शरीरमा खासै समस्या हुँदैन, तर त्यसलाई पागल जस्तो बनाइदिएको हुन्छ, अनियन्त्रित हुन्छ। त्यो मानिस आफ्नो नियन्त्रणमा हुँदैन। पूर्ण रूपले दुष्ट आत्माले उसको मगजलाई कब्जा गरेको कारण सारा शरीर दुष्ट आत्माले जता जता चाह्यो त्यतै जान्छ। त्यो बाङ्गो टिङ्गो हुने, दुनिया गर्ने, चिच्याउने, कराउने, उफ्रिने त्यो व्यक्तिले गरेको हुँदैन, त्यो व्यक्तिलाई थाहै हुँदैन। कारण उसको मगज पूर्ण रूपले दुष्ट आत्माले आफ्नो बसमा पारेको कारण उसले जे चाहे त्यही गर्न लाउँछ यो शरीरलाई। त किन यसोले मानिसको रोग निको पार्नुभयो? किन मानिसले प्रभुले भूतहरू निकाल्नु भयो? किनभनेदेखि उहाँ तपाईहरु मेरो शरीरलाई पनि आफ्नो राज्यमा ल्याउन चाहनुहुन्छ। तपाईहरु मेरो मगजलाई पनि आफ्नो राज्यको एउटा माध्यम बनाउन चाहनुहुन्छ। र आज चाहिँ तपाईहरु मेरो शरीरमा रोग लागेको छ भने पनि हामी विश्वासका साथ प्रभुसँग चंगाईको लागि माग्न सक्छौं र उहाँले त्यो चंगाई दिने प्रतिज्ञा पनि गर्नुभएको छ। भने मगजमा सायद हामी दुष्ट आत्मा लागेर एकदमै चिच्याएर कराएर गर्ने व्यक्ति अनियन्त्रण नहोला, तर दुष्ट आत्माले पनि मानिसको जसरी विकास हुँदैछ त्यस्तै किसिमले विकसित तरिकाले मानिसलाई आफ्नो बसमा पारेको हुन्छ। हुनसक्छ तपाईलाई बढी नै रिस उठ्छ, हुनसक्छ तपाईँ बढी चिन्ता गर्ने व्यक्ति हो, हुनसक्छ तपाईमा डरको आत्मा छ, अनावश्यक रूपले तपाईलाई डर लाग्छ, भविष्यको डर, भोलिको डर, के होला भन्ने डर, मानिसको डर, मानिसले के भन्लान् भन्ने डर। हुनसक्छ व्यभिचारको आत्मा तपाईमा व्याप्त रूपले व्यभिचारको सोच विचारले ग्रस्त भएको हुनसक्छ तपाईँ एकदमै एडिक्सन, के भन्छ, ड्रग एडिक्टदेखि लिएर रक्सीको लतमा लागेर तपाईँ बन्धनमा परेको। यो सबै दुष्ट आत्माले मानिसलाई आफ्नो बसमा राख्नको लागि मगजमा राज्य बनाएको छ, किल्ला गाडेको छ। त आज हाम्रो यो खण्डबाट हामी के देख्दैछौँ भनेदेखि यी स्त्रीहरू जो आज सेवामा लागेका छन्, यी 12 चेलाहरू पनि प्रभुको सेवामा लागेका छन् र ती स्त्रीहरूमध्ये धेरै दुष्ट आत्माबाट ग्रसित रहेछन्
र कति रोग व्याजले ग्रसित थिए, तर ती रोगबाट पनि निको पार्नुभयो प्रभुले, दुष्ट आत्माहरूबाट पनि छुटकारा दिनुभयो, जसको कारण पूर्ण हृदय लिएर यिनीहरू येशूको सेवामा लागेका छन्। त्यसपछि अर्को खालका स्त्रीहरू पनि छन् जो हेरोदका खुजासकी पत्नी योहन्ना र सुसन्ना, यिनीहरू र अरूहरूले आफ्नो धनले उहाँको सेवा गर्दथे। 12 जना चेलाले पूर्ण रूपले आफ्नो जीवन सुम्पेका छन्। सायद मरियम मग्दलिनी जस्ता स्त्रीहरूले पनि पूर्ण रूपले सुसमाचारको लागि आफ्नो जीवन दिएका छन् भने अरू स्त्री पनि त्यहाँ छन् जो हुने खाने वर्गका स्त्रीहरू देखिन्छन्, उपल्लो वर्गका धनाढ्यहरूकी पत्नीहरू। यिनीहरूले चाहिँ आफ्नो सम्पत्तिबाट प्रभुको सेवा गरेको, अथवा येशू प्रभुलाई पनि चेलाहरूलाई पनि खाना लाउनु, यात्रा गर्नु, खर्चपात चाहिन्छ। यस संसारमा बसुन्जेलसम्म हामीलाई शरीरमा स्वास्थ्य चाहिन्छ, मगजमा साउन्ड माइन्ड भन्छ अङ्ग्रेजीमा, मगजमा पनि स्वास्थ्य चाहिन्छ, स्वच्छ मगज पनि हुनु पर्यो र हातमा पैसा पनि चाहिन्छ। त यी सबै कुराहरूद्वारा परमेश्वरको सेवा गर्ने जमातलाई हामी यहाँ देख्दैछौँ। र तपाईँ र मैले पनि यदि सिधै परमेश्वरले बोलाएको छ सेवाकाका लागि हामी जान सक्छौँ। यदि हामीमा अर्कै कुनै कला छ, योग्यता छ, जसबाट हामी सम्पत्ति आर्जन गर्न सकेका छौँ, आफूसँग खाना लाउन प्रशस्तै छ भनेदेखि त्यसपछि आफूसँग भएको सम्पत्तिबाट पनि हामी प्रभुको सेवा गर्न सक्छौँ। एउटा कुनै धनाढ्य व्यक्तिले प्रभुलाई विश्वास गर्दाखेरि म भन्छु उसले मात्र मुक्ति पाएको होइन कि उसको सम्पत्तिले पनि मुक्ति पाउँछ, जसबाट धेरै ठुलो परमेश्वरको राज्यको काम हुन सक्छ। त्यति भनिसकेपछि अब 4 पदबाट लिएर 15 पदसम्म अर्को एउटा विशिष्ट विषय छ, त्यसलाई हामी अगाडि हेर्दै जाउँ। जब ठुलो भिड जम्मा भयो र सहर सहरबाट मानिसहरू उहाँ कहाँ आए, उहाँले तिनीलाई एउटा दृष्टान्त भन्नुभयो। एउटा बिउ छर्न निस्क्यो र छर्दा हुँदी केही बाटोको छेउमा परे र ती मानिसका खुट्टाले कुल्चिए र आकाशका पंक्षीले खाइहाले। सायद यो तपाईँ हामी सबैले सुनेको उखान अथवा दृष्टान्त हो र यसको अर्थ पनि प्राय हामी सबैलाई थाहा भएकै कुरा हो। तरै पनि आज अलिक नजिकबाट हेर्दै जाउँ। त बाटोको छेउमा परेको बिउ चराहरूले आएर खाइहाले। 6 पद, अरू बिउ ढुङ्गिनी जमिनमा परे र ती उम्रिने बित्तिकै सुके, किनभने त्यो जमिन उबानो थियो। पहिलो चराले खाए, दोस्रो सुक्यो, मर्यो। 8 पद, कति चाहिँ कहाँ पुगेछ हामीहरू? ओके 7, कोही बिउ चाहिँ काँडाको झाङमा परे र तिनका साथमा काँडाको झाङ पनि बढेर आयो र तिनलाई बढ्न दिएन। मत्तीको किताबमा ती निसासिए, काँडा र सिउँडीमा झ्याङमा परेका बिउहरू निसासिए र तिनीहरूमा कुनै फल फलेन। कति चाहिँ असल जमिनमा परे र उम्रेर 100 गुणा फल फलाए। यति भनेपछि उहाँले उच्च स्वरले भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुनोस्। यहाँसम्म त हामीले बुझ्न कुनै गाह्रो छैन। विशेष गरी तपाईँ र म यदि खेती किसानी गर्ने वर्गका मानिसहरू हौँ भने हामीलाई सजिलै थाहा हुन्छ। विशेष गरी पहाडी भेगमा जब हामी बिउ छर्छौँ, माफ गर्नुहोस्, कता कता अनम्युट भएपछि तपाईँको कुराकानी बातचित पनि यहाँसम्म सुन्छ, माफ गर्नुहोला। नचाहेको कुराकानी पनि कहिलेकाहीँ बाहिर सुनिन्छ, तपाईँलाई थाहा छ होला। त्यसले बरु डमाडोल गर्छ ठुल्ठुला नेताहरूको जीवनमा पनि। बुढाबुढी झगडा गरेको यहाँ फेरि सुनियो भने लाजै हुन्छ। राइट, कहाँ पुगेका थियौँ हामीहरू? ओके, किसानी गर्ने व्यक्तिहरू हामी सबैलाई थाहा छ। विशेष गरी पहाडी भेगमा बसेकाहरूको त्यो गराहरू हुन्छन्, अनि गरा बनाउँदाखेरि त्यो ढुङ्गाहरू एक ठाउँमा जम्मा गरेको हुन्छ र त्यसपछि छेउछाउमा घाँसहरू त्यस्तै उम्रेका हुन्छन् र बिचमा राम्रोसँग छर्दै जाँदाखेरि पनि जति त्यो बिउलाई राम्रो जमिनमा छरौँ भन्दा पनि बाटोतिर पनि परिहाल्छन्, डिलतिर पनि परिहाल्छन्, घाँस कसिङ्गरतिर पनि परिहाल्छन्। र त्यो बिउबाट अब परमेश्वरको वचन र मानिसको हृदयसँग तुलना गरिएको छ।
र 9 पदमा आएर चेलाहरूलाई उहाँले भन्नुहुन्छ, उहाँका चेलाहरूले यस दृष्टान्तको अर्थ के हो भनी उहाँलाई सोधे। उहाँले भन्नुभयो, तिमीहरूलाई त परमेश्वरका राज्यको भेद जान्ने ज्ञान दिएको छ, तर अरूहरूसँग चाहिँ म दृष्टान्तमा बोल्दछु कि तिनीहरूले हेरेर पनि नदेखुन् र सुनेर पनि नबुझुन्। यो बडो गजबको एउटा विडम्बना छ। प्रभुलाई थाहा छ यी मानिसहरूले विश्वास गर्ने होइनन् भन्ने कुरा, त्यसै कारण उखानमा अथवा दृष्टान्तमा उहाँले तिनीहरूलाई रहस्य खोल्नुहुन्छ अनि यिनीहरू सबै छक्क पर्छन्, टाउको कनाउन थाल्छन्, यसले के भने होला भनेर। तर जसले विश्वास गरेको छ अथवा विश्वास गर्ने मानिसको निम्ति परमेश्वरको राज्यको रहस्य, हैन, सुसमाचारको रहस्य नभएर परमेश्वरको राज्यको रहस्य। अनि 2 दिन अगाडि हामीले छलफल गर्दाखेरि भनेका थियौँ, त्यो व्यक्तिले मात्रै येशूलाई विश्वास गर्दछ जो इमान्दार छ र बुद्धिमान छ, अथवा इमान्दार र बुद्धिमान मानिसले मात्रै येशू प्रभुलाई विश्वास गर्न सक्छ। बेइमान र आफ्नो मगजलाई प्रयोग नगर्ने मानिसले येशूलाई विश्वास गर्न सक्दैन। त्यसैकारण जसको कान छ त्यसले सुनोस् भन्नुको मतलब जो बुझ्न चाहन्छ, जोसँग प्रश्न छन्, जोसँग एक किसिमको क्युरियोसिटी, के भन्छ, यो के भन्नुभएको हो, यो को होला, कस्तो होला, येशू को हो भनेर बुझ्न चाहने मानिसलाई परमेश्वरले आफ्नो राज्यको रहस्य खोल्नुहुन्छ। जीवनमा उन्नति र प्रगति गर्न चाहने व्यक्तिलाई प्रभुले आफ्नो राज्यको रहस्य देखाउनुहुन्छ। माफ गर्नुहोस्, म सबैलाई म्युट गरिदिन्छु है। ओके। तर कतिपय यस्ता व्यक्तिहरू छन् जो बुझ्न चाहँदैनन्। उनीहरू पूर्वाग्रहहरूले भरिएका छन्। यो यस्तै हो, म ठिक छु, यो गलत हो, यो बाटो मात्र ठिक हो, अर्को बाटो ठिक छैन। त्यस्तो स्थितिमा परमेश्वरको राज्यको रहस्य तिनीहरूबाट छिपेको छ, लुकेको छ, तिनीहरू बुझ्नै सक्दैनन्। तर चेलाहरूलाई, तपाईँ र मलाई येशू प्रभुले दिएको वचनको रहस्य, आउनुहोस् हामी 11 पदबाट हेरौँ। अब दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन हो। बाटोको छेउमा खसेको बिउ तिनीहरू हुन् जसले सुन्छन्, तर वचन सुनेर विश्वास नगरून् र नबाँचुन् भनी दियावलसले अर्थात् शैतानले आएर तिनीहरूका हृदयबाट वचन लगिहाल्छ। यो बडो दुःखलाग्दो अवस्था छ। कतिपय मानिसहरू शैतानको वशमा परेका छन्, शैतानिक आत्माको वशमा परेका छन्, अन्धकारको वशमा परेका छन् र शैतान उनीहरूको जीवनमा आउनको लागि सबै ढोकाहरू खुलै छन्, जसको कारण वचन त्यहाँ पर्ने बित्तिकै शैतानलाई थाहा हुन्छ यदि सुसमाचार केही गरी यो देशमा आयो, सुसमाचार यो समाजमा आयो, सुसमाचार यो व्यक्तिको जीवनमा आयो भनेदेखि यसले मुक्ति पाउँछ। त्यसै कारण शैतानिक शक्ति लागि परेका छन्। जसरी हुन्छ, पहिलो कुरो त सुसमाचार आउँदै नआओस्, आइसकेपछि पनि तुरन्तै त्यसलाई टिपेर लानु, अथवा यो विदेशी धर्म हो, अथवा यो डलर खाने दलालहरू हुन्, यानत्यान भनेर सुसमाचारलाई विभिन्न प्रकारका दोष आरोपहरू लगाएर ख्रीष्ट येशूमा विश्वास गर्नेहरूको चरित्र हत्या गरेर हुन्छ कि कसरी हुन्छ, मानिसको हृदयमा रोपिएको वचन शैतानले चोरेर लान्छ। र यो अविश्वासीको लागि मात्र होइन, विश्वासीको निम्ति पनि यो यहाँनिर हामीले ख्याल गर्नुपर्ने हुन्छ। परमेश्वरका प्रतिज्ञाहरू हाम्रो लागि कति महान छन्, तर आज धेरै क्रिस्चियनहरू परमेश्वरको वचनमा विश्वास गर्न सक्दैनन्, प्रतिज्ञालाई विश्वासै गर्न सक्दैनन्। जसै येशू प्रभुले भन्नुभयो, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, घजघजाउ त ढोका उघारिनेछ। यो वचनलाई भन्या होला प्रभुले, तर हुन्छ कि हुँदैन मेरो जीवनमा भनेर हामी जीवनमा कोही कुरो माग्न नै सक्दैनौँ। माग्यो भने पनि विश्वासै हुँदैन प्रभुले दिनुहुन्छ होला भनेर, जसको कारण त्यो प्रतिज्ञाको कामै लागेन हृदयमा, त्यो हृदयमा रहेन, विश्वास छैन त्यो वचनप्रति। विश्वास भनेको नै कसरी यसलाई व्यक्त गर्ने भने, केही कुरो तपाईँले सुन्नुभयो, अहिले म बोल्दैछु, सुन्दै जाँदै हुनुहुन्छ, तपाईँको ज्ञान
आयो। तपाईँलाई थाहा भयो कि परमेश्वरको वचनलाई यदि मैले मेरो हृदयमा रोप्यो भनेदेखि यसले जीवन उत्पादन गर्दो रहेछ। त्यो ज्ञानलाई त्यसपछि आफ्नो हृदयमा महसुस गर्नु पर्यो, इमोसन्स इन्भल्भ हुनु पर्यो। उदाहरणको लागि तपाईँले छोरा जन्म्यो तपाईँको, अथवा छोरा अब जन्मिनुको लागि केही बालक जन्मिनुको लागि 9 महिना बाँकी रह्यो। तपाईँलाई थाहा भयो ओहो अब हाम्रो बच्चा हुने भयो, धेरै वर्षसम्म पर्खिनु भएको थियो। अचानक आज तपाईँको डाक्टरले भन्यो तपाईँको बच्चा हुन्छ, अनि खुसी हुनुभयो। त्यो खुसीमा कस्तो हुन्छ भनेदेखि बच्चा भर्खरै पेटमा बसेको छ, तर त्यो बाउआमाको हातमा बच्चा आइसकेको हुन्छ। त्यो इमोसनल इन्भल्भमेन्ट हुन्छ त्यहाँनिर। ओहो हाम्रो पनि अब बच्चा हुने भयो भने त्यसपछि बच्चा जन्मिनु कहिले कहिले भोटो छेक्ने अहिले भने जस्तै हामी त्यो बच्चाको लागि लुगा किन्छौँ, जुत्ता किन्छौँ, किनभनेदेखि विश्वास छ हाम्रो बच्चा आउँदैछ। थाहा मात्र होइन, भावनामा पनि त्यो अब बसिसक्यो। इन्टलेक्ट एन्ड इमोसन्स हेभ कम टुगेदर। तपाईँको मगज र तपाईँको हृदय जोडियो अनि तपाईँ त्यो बच्चाको लागि पर्खिनुहुन्छ। समय त अझै 7-8 महिना बाँकी होला, तर बच्चा आइसकेको छ तपाईँको हातमा। त्यो इमोसनल अट्याचमेन्ट भइसकेको छ। त्यस्तै किसिमले विश्वास पनि त्यही हो। परमेश्वरको वचनले केही कुरो भनेको छ, अहिले त आँखाले देखेका छैनौँ, तर हाम्रो हृदयमा त्यो प्राप्त हुँदाखेरिको खुसी अहिले नै हामीलाई अनुभव भइसकेको छ। तपाईँ केही कुराको लागि प्रार्थना गर्दै हुनुहुन्थ्यो, मानिलिनु तपाईँ अहिले बेरोजगार हुनुहुन्छ, जागिरको लागि प्रार्थना गर्दै हुनुहुन्छ भने अब विश्वास कस्तो हो त भने मैले परमेश्वरसँग जागिर मागेको छु, यस्तो यस्तो खालको जागिर प्रभुले दिनुहुनेछ भनेर जागिर पाइसकेपछिको महसुस अनुभव अहिले नै भइसकेको हुनुपर्ने हुन्छ। त्यसलाई भन्छ विश्वास। हुँदै नभएका कुराहरूलाई पनि भएको देख्न सक्नुलाई विश्वास। त यो परमेश्वरको वचन यस किसिमले हाम्रो हृदयमा नरहोस्, हाम्रो मगजमा नरहोस् भनेर शैतानले यो अविश्वासी मित्रको लागि मात्र नभए विश्वासीहरूको जीवनबाट पनि वचन चोरेर लगाए हुन्छ। याद गर्नुहोस्, चर्चमा पास्टरले गरेको प्रचार मन नपर्नु पनि कता कता त्यस्तै हो, र कतिपटक पास्टरको वचनहरू पनि त्यस्तै प्रकारले आउँछन्, र आफूले बाइबल पढ्दाखेरि पनि त्यस्तै प्रकारको अवस्था, मिठासै नलाग्नु, मिठो नै नहुनु, कता कता कुनै न कुनै क्षेत्रबाट तपाईँहरू मेरो जीवनमा शैतानको निम्ति ढोका खोलिएको छ, जसको कारण त्यो वचनले कामै गर्न सक्दैन। हाम्रो जीवनमा मिठासै हुँदैन त्यो वचनको। त्यो कुरोलाई छोडेर अब अर्कोमा जाउँ। ढुङ्गिनी 13 पद, ढुङ्गिनी जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर खुसी साथ त्यो ग्रहण गर्छन्, र तिनको जरा हुँदैन, र केही समयको लागि तिनीहरूले विश्वास गर्छन्, तर परीक्षाको बेलामा तिनीहरूको पतन हुन्छ। त्यो चाहिँ सोच विचारै नगरेर विश्वास गरेको, ओहो राम्रो रहेछ, गजब रहेछ, खुसी लाग्यो, स्वाट्टै विश्वास गरिदियो, तर त्यसपछि समस्या आयो। एउटा कुरो के छ भनेदेखि सुसमाचारमा साँच्चै विश्वास गर्ने व्यक्तिको जीवनमा सतावट आउँछ। सायद देशले तपाईँलाई नसताउला, त्यो समाजले सताउनेछ, समाजले नसताउला, परिवारलाई सताउनेछ। कोही न कोहीबाट सुसमाचार विश्वास गर्ने व्यक्तिको जीवनमा सतावट आउँछ, किनभनेदेखि त्यसले बल्ल थाहा पाउँछ कि यो व्यक्ति कतिको विश्वासयोग्य छ। जाँचिन्छ तपाईँको विश्वास। त ढुङ्गिनी जमिनमा परेको जरा त के अरे उम्रन त उम्र्यो, तर जरा नभएको कारण कसरी भनेदेखि सायद विश्वास गरेपछि निरन्तर उसले सङ्गतिमा जाने मौका पाएन, जान सकेन, जान चाहेन, बाइबल अध्ययन राम्रो गरेन, प्रार्थनाको मलजल पनि त्यहाँ भएन, परमेश्वरका रहस्यका कुराहरू अझै बुझ्ने मन पनि त्यहाँ लागेन, कुनै एउटा साधारण इच्छा पूर्ति भयो अनि खुसी लाग्यो, विश्वास गरिदियो, चङ्गाई भयो, विश्वास गर्यो, त्यसपछि बिर्स्यो। जरा गाडिनको लागि एफएसीको किताबमा पावलले भन्छ, जरा
त्यो विभिन्न प्रकारका बतासले हामीलाई नहल्ल्याउने हो भनेदेखि परमेश्वरको प्रेम र विश्वासमा जरा गाडिन हामीसँग सही प्रकारको शिक्षा हुनुपर्छ। बाइबलीय शिक्षा बिना हाम्रो जरा गाडिँदैन। धेरै विश्वासीहरू त्यस्तै छन्। यो ब्याकस्लाइड हुने विश्वासको समस्या जरा नगाडिएको कारण। जरा नगाडिनुको पछाडिपट्टि उनीहरूले परमेश्वरको वचनलाई राम्रोसँग ध्यान दिएनन्। कुनै भावनात्मक रूपले विश्वास गरेको थियो, गइहाले। अब 14 पद मुख्य हो तपाईँ मेरो लागि। काँडाहरूका बीचमा पर्नेहरू चाहिँ तिनीहरू हुन् जसले सुन्छन् तर पछि यस जीवनका चिन्ता, यो चाहिँ जो दुःख कष्टमा परेको छ, जो गरिब छ उसलाई चिन्ता, धन जो धेरै धनी छ, धन सम्पत्तिको पछि लागेको छ, पैसा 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 नै सबै कुरा छ, सुख चैनमा परेर बढ्न पाउँदैनन् र तिनका फल पाक्न पाउँदैनन्। जीवन त छ तर त्यो जीवन फलेको छैन। कि त चिन्ता, के खाउँला र के लाउँला भन्ने चिन्ता, कि त प्रशस्तै सम्पत्ति भयो, मलाई त केही पनि चाहिँदैन, त्यसपछि मोज मजा सुख विलास इत्यादि कुरोले गर्दाखेरि उनीहरू परमेश्वरको वचन जीवनमा हुर्केको देख्न सक्दैनन्, जसको फलस्वरूप उनीहरूको जीवन कहिले पनि पूर्ण रूपले जति मोज मजा गर्न खोजे पनि कहिल्यै सन्तुष्टि नहुने, जति नै सम्पत्ति थुपारे पनि कहिल्यै नपुग्ने र कतिजना चाहिँ रात दिन चिन्तै चिन्ता, के खाउँला र के लाउँला मात्रै। यो कहाँबाट आयो चिन्ता? परमेश्वरको वचनमाथि विश्वास गर्न नसकेको कारण। सम्पत्तिले पनि किन दुःख दियो? किनभने परमेश्वरको वचनमा भरोसा गर्नुको सट्टामा सम्पत्तिमा भरोसा गरे। पहिलो तिमोथी 6 अध्यायको अन्तिम अध्यायतिर हामीले हेऱ्यौँ भनेदेखि विशेष गरी 15, 16, 17, 18 पदमा संसारका धनीहरूलाई चेतावनी देऊ कि उनीहरूले आफ्नो सम्पत्तिमाथि होइन, तर जुन परमेश्वरले तिनीहरूलाई प्रशस्त गरी रमाउनको लागि सम्पत्ति दिनुहुन्छ उहाँमाथि विश्वास गर र आफ्नो सम्पत्तिबाट उदार चित्तले दिन सक। त्यस्तो गर्न नसक्नुको कारण के भनेदेखि परमेश्वरको वचनमा उनीहरूले ध्यान दिएको छैन। त्यो वचन अलिअलि छ तर फलेको छैन। त यहाँनिर गरिबीले पनि हामीलाई कतिपटक विफल जीवन, फल नभएको जीवन बनाउन सक्छ भने सम्पन्नताले पनि हामीलाई त्यस्तै प्रकारको बेखुसी र असन्तुष्टिको जीवन बनाउन सक्छ। परमेश्वरको महिमा रहित जीवन हुन सक्छ। त्यसपछि 15 पद, तर असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर निष्कपट र भला हृदयमा त्यसलाई जोगाइराख्छन् र धैर्य साथ फल फलाउँछन्। धैर्य साथ फल फलाउँछन्। कस्तो खालको हृदय? भलो र निष्कपट। अनि त्यसलाई अस्तिको कुरा गर्दाखेरि इमान्दार, आफूसँग भएका पाप अधर्म सबैलाई पश्चाताप गर्दै र त्यसपछि सबैको भलो चिताउँदै परमेश्वरमा विश्वासयोग्य भएर वचनलाई जोगाइराख्छन् भनेदेखि धैर्यतामा त्यो फल्नेछ। त्यो अचानक हुने छैन, तर 1 दिन, 2 दिन, 1 हप्ता, 2 हप्ता, 1 महिना, 2 महिना, 1 वर्ष, 2 वर्ष तपाईँ र म परमेश्वरको वचनमा निरन्तर यसरी लाग्छौँ भनेदेखि यो वचनले हाम्रो जीवनमा 100 गुणा फल फलाउनेछ। मत्तीले त 30 गुणा, 60 गुणा, 100 गुणा भनेर यसरी क्रमिक रूपले फल्दै फल्दै जाने कुरो व्यक्त गरेको छ भने लुकाले सिधै 100 गुणा फल फलाउनेको प्रतिज्ञा गरेको छ। यसरी मित्र, परमेश्वरको वचन हाम्रो इमान्दार हृदयमा रोपिएको छ भने यसले जीवनलाई फल फलाउन मद्दत गर्छ। जीवनमा फल फल्छ, जीवन अर्थपूर्ण हुन्छ र न त हामी चिन्ताको शिकार हुन्छौँ, न त हामी लोभ लालचको शिकार हुन्छौँ। चिन्ता जब हाम्रो जीवनमा के खाउँला र के लाउँला भन्ने अवस्था आउँछ, लोभका शिकार हुन्छौँ जब हामी सम्पत्तिको पछि लागिरहेको हुन्छौँ। तर परमेश्वरको वचन रोप्ने मानिसको जीवनमा परमेश्वरले नै हाम्रा सबै आवश्यकता पूरा गर्न हुनेछ र हामीसँग भएको सम्पत्तिबाट पनि अझ परमेश्वरको सेवा हामी गर्न सक्नेछौँ। जुन कुरो 3 पदमा हामी देखेका छौँ। हेरोदका कारिन्दा, खुजासकी पत्नी योअन्ना र सुसन्ना, यिनीहरू र अरूहरूले आफ्नो धनले उहाँको सेवा गर्दथे। आज क्रिस्चियनहरू विशेष गरी 2 भागमा विभाजन भएका छन्। मण्डलीमा काम नलाग्ने क्रिस्चियनहरू भनौँ न, कतिको चित्त दुख्ला।
कि त साह्रै गरिब, उनीहरूलाई रात दिन के खाउँला र के लाउँला भन्ने चिन्ता त्यसैमा व्यस्त छन्, कि त पैसाको पछि। अनि शनिबार आइतबार सङ्गतिमा आउने पनि फुर्सद हुँदैन उनीहरू, किनभने उनीहरूको पसल खोल्नु पऱ्यो कि काममा जानु पऱ्यो कि व्यापार गर्नु पऱ्यो, कहिल्यै परमेश्वरलाई दिने समय छैन। यी दुईटा दिशातिर गएका विश्वासीहरूको जीवनमा परमेश्वरको वचनले काम गर्नुभन्दा पनि शैतान एकदमै व्यस्त छ। यिनीहरूलाई त्यस्तै कुरामा व्यस्त, गरिब दुखीहरूलाई गरिब दुखीमै राख्नको लागि शैतान व्यस्त छ। किनभने चिन्ता फिक्रीले पनि शैतानको लागि ढोका खोलेको छ भने सम्पत्तिको पछि लाग्नेहरूको जीवन पनि लोभ लालच र संसारका अभिलाषाका कुराहरूले ढोका खोलेको कारण शैतान उनीहरूलाई त्यही व्यस्त गर्दैछ। तर मण्डलीमा केवल 10 देखि 20% मात्रै यस्ता मानिसहरू हुन्छन् जसले आफ्नो जीवनमा परमेश्वरको वचनलाई राखेको छ, र ती मानिसहरूको जीवनमा के खाउँला र के लाउँला स्थिति पनि आउँदैन, र सम्पत्ति आइहालेको खण्डमा पनि उनीहरू त्यो सम्पत्तिबाट परमेश्वरको राज्यको लागि महान काम गरेर जान्छन्। तपाईँ म कहाँ छौँ मित्र? तपाईँको मेरो हृदयमा सेवाको आत्मा छ, सङ्गतिको आत्मा छ, परमेश्वरको महिमाको आत्मा छ, र त्यसपछि वचनलाई यहाँ राखेका छौँ, विश्वास गरेका छौँ भनेदेखि हाम्रो जीवनमा परमेश्वरले फल फलाउनु हुनेछ, फलदायी जीवन हुनेछ। तपाईँ म जे गर्दैछौँ त्यसमा फल फल्नेछ। यदि हामी पास्टर प्रचारक सेवक हौँ भने हाम्रो सेवकाई फलदायी हुनेछ। हामी व्यापारी छौँ, हाम्रो काम व्यवसाय छ, हामी कुनै पेसागत क्षेत्रमा लागेका छौँ भनेदेखि त्यहाँ पनि हामीले उन्नति र प्रगति देख्नेछौँ। कारण यी सबै जीवनका क्षेत्रबाट हाम्रो लक्ष्य र उद्देश्य परमेश्वरको सेवा गर्न हो। यति भन्दै आज म फेसबुकबाट बिदा हुन्छु। परमेश्वरको वचन हामी सबैको जीवनमा त्यस्तै किसिमले जगेर्न अथवा राख्न सकौँ, रोप्न सकौँ। यो हृदयको माटो चाहिँ मलिलो माटो भएको होस्, त्यो मलिलोपन भलो हृदय, इमान्दार हृदय, निष्कपट हृदय, निर्दोष हृदय यहाँ शुद्ध छौँ भनेदेखि बाहिर आफै शुद्ध हुन्छ। र त्यो मलिलो शुद्ध पवित्र माटोमा जब परमेश्वरको शक्तिशाली वचन रोपिन्छ त्यसले जीवन उत्पादन गर्छ। तपाईँ र मैले चाहेको कुरा परमेश्वरको वचनले पुरा गर्न सक्नेछ। यति भन्दै म बिदा भए। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्।